subscribe and press the bell icon to never miss any update. धेरै ठूला चुनौतीहरू आउन लागेका छन् भन्ने किसिमको जसरी अफवाह फैलाउन खोजिएको छ त्यस अनुसार मुलुकको अर्थतन्त्र छैन. मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ गर्न सक्ने हामीसँग धेरै सम्भावनाहरू छ. मुख्य निर्णयहरू म यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु. भारतको नयाँ दिल्लीमा हुने रायसेना डायलग 2022 विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृत दिए. खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सचिव सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने. आर्थिक वर्ष 78-79 लागि हुने न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3165 निर्धारण गर्ने. कम आवश्यक विलासी जन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10 वस्तुहरूको पैठारीमा पूर्ण रूपमा बन्देज लगाउने. बङ्गलादेशमा नारायण मल्टिपर्पोज डेभलपमेन्टबाट सिँचाइ व्यवस्थापन मोडालिटी सम्बन्धमा अवलोकन तथा अध्ययन भ्रमणमा सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय पम्फा भुसालको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृत प्रदान गर्ने. सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री राजु अरवाललाई बढुवा गर्ने. सिन्धुपाल्चोक जिल्ला साबिक तातोपानी गाविस अन्तर्गत पर्ने 9 रोपनी सरकारी जग्गा भोटेकोसी गाउँपालिकालाई लिजमा उपलब्ध गराउन स्वीकृत दिने. 12 जिल्ला साबिक पसौनी गाविस वडा नम्बर 5 स्थित नेपाल सरकारको नाममा दर्ता कायम रहेको 5 बिघा 12 धुर जग्गा प्रसौनी पोलिटेक्निक इन्स्टिच्युट 12 लिजमा उपलब्ध गराउन स्वीकृत दिने. उत्तर दक्षिण मूलघाट दोभान ओलाङचुङ गोला सडक निर्माणका लागि ताप्लेजुङ जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृत प्रदान गर्ने. मध्य मोदी जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि मोदी गाउँपालिका वडा नम्बर 2 देवपुरदेखि मोदी गाउँपालिका वडा नम्बर 3 कोरुङ्गासम्मको 1.9729 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृत प्रदान गर्ने. दक्षिण कोरियाको सियोलमा हुने 15 वर्ल्ड फरेस्ट्री कङ्ग्रेस सम्बन्धी कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण खडेललाई स्वीकृत दिने. द एजुकेसन वर्ल्ड फोरमको आयोजनामा बेलायतको लन्डनमा हुने एजुकेसन वर्ल्ड फोरम 2022 सहभागी हुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय देवेन्द्र पौडेलको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृत दिने. माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधिमण्डललाई मित्र राष्ट्र मलेसियाको भ्रमण गर्न स्वीकृत दिने. स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक पीत कुमार श्रेष्ठको राजीनामा स्वीकृत गर्ने. नर्वेको ओस्लोमा आयोजना हुने मेन्टल हेल्थ
हेल्थ संबंधी एनुअल प्रोजेक्ट मीटिंग में सहभागी होना स्वास्थ्य तथा जनसंख्या मंत्रालय का सचिव डॉक्टर रोशन पोखरेल स्वीकृति दिने। साबिक जिला विकास समिति को कार्यालय में स्थायी नियुक्ति भएका कर्मचारी को सेवा निवृत्त सुविधा को जिला समन्वय समिति में रहकर साबिक का कल्याणकारी कोषबाट भुक्तानी करने। राष्ट्रीय भवन प्रविधि अनुसंधान केन्द्र र संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय को संगठन संरचना र दरबन्दी तेरी स्वीकृत करने। फाप्ला अंतरराष्ट्रीय क्रिकेट मैदान तथा खेल ग्राम पूर्वाधार विकास समिति आदेश गठन 2078 स्वीकृत करने। हाललाई परीक्षण को रूप में 2079 जेठ 1 गति देखि लागू होने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम करने। शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। धन्यवाद। Subscribe and press the bell icon to never miss any update.